إذا إذا بيتا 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 भ्रष्टाचारले कसरी नियन्त्रण गर्न सकिन्छ र यसको निर्मूल कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज एउटा निर्णय गरेका छौँ त्यसको त्यसमा एउटा समिति बनाएका छौँ जसले 30 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्नेछ र त्यो प्रतिवेदनका आधारमा हामी थप कार्ययोजनाहरू लागू गर्नेछौँ र त्यसमा भ्रष्टाचार विरुद्धको प्रादेशिक कार्यतर्जुमा कार्ययोजना तर्जुमा समिति गठन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ माओवादीलाई सहभागी गराउनलाई खाली राख्नु भएको मन्त्रालय माओवादी मात्रै होइन हामी यो सरकारलाई निरन्तरता दिनका लागि र एउटा स्थिर सरकार निर्माणका लागि हामी सबैसँग खुला बहसमा छलफलमा छौँ एमालेसँग हो सबैसँग खुला छलफल र बहसमा छौँ तपाईँले एक महिना विश्वासको मत दिनुपर्ने छ नि के कुरामा हामी ढुक्क छौँ विश्वास त हुनुहोस् तपाईँहरू मुख्यमन्त्री यो ऐतिहासिक क्षणलाई यहाँले कसरी लिनुभएको छ आज मुख्यमन्त्रीको जुन पदभारपछि यो शपथ ग्रहण गर्नुभएको छ कार्यभार पनि सम्हाल्नु भएको छ साथै तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो लामो विद्यार्थी कालदेखि आजसम्म समाजका विभिन्न गतिविधिमा संलग्न रहेँ र लामो राजनीति यात्राप्रति अब पछि आज एउटा जनताले विश्वास गरेर मतदाताले विश्वास गरेर यो मुलुकको व्यवस्था अनुसार एउटा पदीय जिम्मेवारी दायित्वमा म पुगेको छु र मलाई जिम्मेवारी पनि महसुस भएको छ र चुनौती पनि छन् र त्यो चुनौतीसँग जुझ्दै म यो प्रदेशका लागि केही न केही योजनाहरू भोलिका दिनमा निर्माण गर्नेछु जसले प्रत्यक्ष रूपमा जनताले अनुभूति गर्न सकोस् त्यो कुरा भोलिका दिनमा तपाईँहरूको बिचमा राख्नेछु विश्वासको मत लिइसकेपछि क्याबिनेट विस्तार हुन्छ कि त्योभन्दा अगाडि नै गर्नुहुन्छ होइन विश्वासको मत हामी छिटोभन्दा छिटो लिन्छौँ त्यसपछि क्याबिनेट विस्तार त्यसपछि क्याबिनेट विस्तार